देशको अर्थतन्त्रका विभिन्न पाटो यो कोरोनाको कारणले गर्दाखेरि बढी प्रभावित क्षेत्रहरू सँग जानकार र त्यो क्षेत्रमा रहनुभएका व्यक्तित्वहरूसँग संवाद गरिराखेका छौँ र यही विषयमा कुराकानी गर्नको लागि यति बेला हामीसँग ट्रेकिङ एजेन्सिज एसोसिएसन अफ नेपाल टानका अध्यक्ष खुमबहादुर सुवेदी हाम्रो प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। खुमबहादुरजी, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद, वेलकम। अहिले यहाँहरूको क्षेत्र पर्यटन क्षेत्र र त्यसमा पनि यो ट्रेकिङ व्यवसायहरू चाहिँ एकदमै प्रभावित भएको भन्ने कुरा आइराखेको छ। के छ यहाँहरू व्यवसायकै त्यहाँ काम गरिराखेका मजदुरहरूको अवस्था चाहिँ आजको दिनमा यो लकडाउनको स्थिति पनि महिना दिन पार गरिसकेको अवस्था छ, यहाँहरूको अवस्था के छ? पक्कै पनि अब नेपालको पर्यटन विश्वमा देखिएको यो कोरोना भाइरसको समस्याले नेपाल पनि त्यसमा अछुतो रहन सकेन। खास गरी पदयात्रा पर्यटनको हिसाबबाट र हामीसँग आश्रित मजदुरहरूको अवस्था अब हामी जेरोबाट माइनसतिर लागिरहेको अवस्था छ र डेफिनेटली पनि नेपालको आर्थिक उपार्जन अथवा सिङ्गो पर्यटनलाई चाहिँ ठुलो असर परेको हामीले पाएका छौँ र अब हामीले तत्कालैको अवस्थामा कुनै पनि किसिमको अवस्था गर्ने अवस्था चाहिँ छैन। तर पनि अब हामीले 2020लाई चाहिँ एउटा सस्टेनको अवस्थाभन्दा बाहिर जान सकेको अवस्था छैन र नेपालको पर्यटनको भविष्य चाहिँ अन्योलग्रस्त छ। अब यहाँहरूले जति बेला यो कोरोनाको सङ्कटको कुरा नआउँदै गर्दाखेरि सरकारले त सन् 2020लाई पर्यटन वर्षको रूपमा मनाउने, पर्यटकहरूको चाहिँ वैरुने लगाउने देशमा भन्ने कुरा आइराखेको थियो। त्यसलाई नै मध्यनजर गरेर लगानी पनि गर्नुभयो होला। त्यो स्थितिमा चाहिँ ब्याङ्कबाट लोनको कुरा पनि होला। यो स्थितिमा चाहिँ अहिले त्यसलाई चाहिँ व्यवस्थापनको काम चाहिँ कसरी भइराखेको छ र यो समयमा सरकारले चाहिँ तपाईँहरूलाई कुनै सहयोग गरिराखेको छ कि छैन, के छ स्थिति? डेफिनेटली राम्रो प्रश्न गर्नुभयो। अब 2020मा हामी सम्पूर्ण पर्यटन व्यवसायीहरू एकदमै एक्साइटिङ भएर 2020मा चाहिँ धेरै पर्यटक ल्याउँछौँ भन्ने हिसाबबाट ठुला होटलदेखि सानो पसलसम्म विभिन्न तह तब्काका पर्यटन व्यवसायीहरूले ठुलो लगानी गर्नुभयो र आफ्नो यो लगानीभित्र चाहिँ एकदम 2020 उद्घाटन हुँदा पनि हामी सबै एक्साइटिङ पनि थियौँ र केही न केही रूपमा नेपालको पर्यटन र नेपालको इकोनोमिक ग्रोथमा केही न केही कायापलट हुन्छ होला भनेर सरकारदेखि प्राइभेट सेक्टरले आशा गरेको थियो। यो अवस्थामा पर्यटन क्षेत्रले ठुलो लगानी नेपाली पर्यटक उद्योगको लागि चाहिँ लगानी गर्यो र 2020 भ्रमण वर्ष जुन अपेक्षाकृत रूपमा चाहिँ हामीले अपेक्षा लिन सक्ने अवस्था भएन। यो अवस्थामा चाहिँ ठुलो पर्यटनमाथि चाहिँ डाइरेक्टली एक किसिमले भन्दाखेरिमा गोली लागेको अवस्था हो र प्रत्यक्ष रूपमा चाहिँ नेपालको पर्यटन उद्योग र व्यवसायलाई भयो भने त्यसपछि अरू उद्योग र व्यवसायलाई पनि प्रभाव त परेको नै छ। तर यो अवस्थामा हामी एउटा सस्टेन कसरी हुन सक्छौँ भनेर नेपाल सरकारलाई हामीले विभिन्न किसिमका मागहरू राखिसक्यौँ। हामीले लिनुपर्ने लोनहरूलाई चाहिँ रिसेड्युलिङ गरिदिनु पर्यो र हामीले तिर्नुपर्ने लोनहरूलाई चाहिँ तपाईँको 2 वर्षपछि मात्रै हामी तिर्न सक्छौँ भन्ने किसिमका हामीले गतिविधि गऱ्यौँ र 2% ब्याजमा हामीलाई लोन प्रवाह हुनुपर्छ भन्ने पनि हामीले माग गरिरहेका छौँ। त्यो सिङ्गो पर्यटन व्यवसायहरूको माग हो र यसमा ढितो हुन सक्ने र आफ्नो ढितो प्रेजेन्ट गर्न सक्ने व्यवसायहरू साथीहरूले त आफ्नो किसिमबाट चाहिँ गतिविधि गर्नु होला। अब यहाँ थुप्रै ट्राभल ट्रेकिङ टुरिज्ममा इन्भल्भ हुनुभयो साथीहरू चाहिँ बिना धितोमा पनि 2%मा चाहिँ ब्याज दिनु पर्यो र कमसे कम मिनिमम पनि 20 लाख जति चाहिँ हाम्रा पर्यटन व्यवसायहरूलाई चाहिँ लोन दिनु पर्यो भन्ने हामीले माग गरेका छौँ। यो किनकि हामीले 1 वर्षसम्म हामी सस्टेन हुनुपर्ने छ। 1 वर्षसम्ममा सस्टेन हुनको लागि 2% ब्याज दरमा मिनिमम 20 लाखसम्म चाहिँ नेपालका बैङ्कहरूले चाहिँ लोन प्रवाह गरिदिन सक्यो भने कमसेकम 1 वर्ष हाम्रा व्यवसाय साथीहरू आफ्नो हुनेछ र 1 वर्षपछि आजको कालो दिन भोलि उज्यालो र सुनौलो पनि हुन सक्छ। त्यो दिन हेर्नको लागि चाहिँ हामीले नेपाल सरकारलाई अनुरोध गरेका छौँ र खास गरी हाम्रो प्रमोसनको जिम्मा लिएको नेपाल पर्यटन बोर्डलाई पनि अनुरोध गरेका छौँ। नेपाल सरकारले स्पेसली पर्यटन मन्त्रालयले जुन मातहतका कुनै पनि बैङ्कहरूलाई चाहिँ चिठी लेखिदिनु पर्यो र व्यवसायलाई चाहिँ सर्ट लोनमा चाहिँ 1 वर्ष अट्न सक्ने किसिमको वातावरण गरिदिनु पर्यो। अन्यथा हामी जस्ता साना र मजौला 80% जति व्यवसायीहरू भोलि विस्थापित हुनेछ। 2022-23मा यदि हामीले चाहिँ 20 लाखभन्दा बढी पर्यटक ल्याउने सपना फेरि देख्यौँ र पर्यटकप्रति चाहिँ हामी एउटा आस्थाको हिसाबले चाहिँ काम गर्ने वातावरण बन्नको लागि हाम्रा मजदुरहरूलाई जोगाउनु पर्नेछ, हाम्रो व्यवसायहरूलाई जोगाउनु पर्छ। यो सबैको लागि ढिला नगरिकन नेपाल सरकार खास गरी पर्यटन मन्त्रालयले छुट्टै किसिमको प्याकेज पर्यटन व्यवसायहरूलाई गरिदिनु एकदमै जरुरी छ। अन्यथा नेपालको पर्यटनको भविष्य एकदम अधोगतितिर जानेछ र हामी पर्यटनमा चाहिँ एउटा कालो बादलको रूपमा चाहिँ जानेछ। यसमा नेपाल सरकार र हाम्रो प्रमोसनको जिम्मा लिएको नेपाल पर्यटन बोर्डले छुट्टै किसिमको 2-4 दिन 1 हप्ताभित्र छुट्टै किसिमको पर्यटन व्यवसायलाई चाहिँ
राहतको चाहिँ एउटा आवाज दिन जरुरी छ। जस्तो यहाँले व्यवसायको विषयमा चाहिँ कुराकानी गर्नुभयो, तर व्यवसाय सँगसँगै त्यहाँ रहनुभएका जो प्रत्यक्ष वा परोक्ष रूपमा ट्रेकिङमै आधारित छ उहाँहरूको दिनचर्या अथवा उहाँहरूले हिजोको दिनमा त्यसमा चाहिँ रोजगारीको अवसरहरू पाइराख्नु भएको थियो भने अब तत्काल फेरि यो लकडाउन सकिने बित्तिकै नै पूर्ववत अवस्थामा आउन सक्ने सम्भावना पनि देखिया छैन यो ट्रेकिङको कुरा गर्दाखेरि। भनिसकेपछि मजदुरहरू जो प्रत्यक्ष वा परोक्ष रूपमा यहाँहरूको व्यवसायमा अथवा यो क्षेत्रमा आधारित थिए उनीहरूको लागि चाहिँ यहाँहरूकै सङ्गठनले केही सोचिराखेको अवस्था छ कि अथवा उनीहरूका मागहरू सम्बोधन गर्नको लागि उनीहरूको जीवन सहज बनाउनको लागि सरकारसँग यहाँहरूले त्यस्तो केही पहल गर्नुभएको छ कि छैन, के छ? एकदमै पक्का पनि हामी ट्रेकिङ एजेन्सिज एसोसिएसन अफ नेपाल टान हर तरहले हाम्रा मजदुरहरूको हकितको लागि हामी लागिरहेछौँ र उहाँहरूलाई चाहिँ एउटा सर्भाइभ गर्ने पोइन्टको लागि हामीले नेपाल सरकारसँग अनुरोध गरेका छौँ। र खास गरी चाहिँ हामीले चाहिँ जुन पदयात्रामा रहनुहुने जुन हाम्रा मजदुर साथी हुनुहुन्छ उहाँहरूको लागि कम्तीमा पनि 1 महिनाको लागि 10,000 को दरले चाहिँ हाम्रा ट्रेकिङ कम्पनीको थ्रुबाट चाहिँ हामीलाई लोन दिनुपर्छ भनेर हाम्रा मजदुरहरूलाई चाहिँ भनिरहेछौँ। भने हाम्रा ट्रेकिङ गर्ने साथीहरूलाई चाहिँ ट्रेकिङ ट्रायल्सहरूको एक्सप्लोर गर्ने 7वटै प्रदेशमा एक्सप्लोर गर्ने प्लान गरेका छौँ। त्यसमा ट्रेकिङ मजदुर साथीहरूलाई एक्सप्लोरको लागि इन्भल्भ गराउने, हाम्रा सरसफाइका गतिविधिहरू छन् त्यसमा पनि इन्भल्भ गराउने र जुन ट्रेकिङका साइनेजहरूको चाहिँ विभिन्न ट्रेकिङ ट्रायल्समा समस्या छ त्यसलाई पनि ट्रेकिङको साइनेजहरू पनि व्यवस्थापन गर्ने र हामीसँग भएको भाषागत गाइडहरूको अझै कमी छ त्यसलाई अझ एक्स्ट्रा भाषाहरूको चाहिँ भाषागत ट्रेनिङहरू पनि दिने र अहिले भइरहेको ट्रेनिङ मात्रै नभइकन पनि एडभान्स ट्रेनिङ दिने पनि हामीले लक्ष्य राखेका छौँ र हाम्रो सम्पूर्ण मजदुर साथीहरूलाई यो किसिमबाट हामीले समेट्ने जमर्को गरेका छौँ र यसमा हामीले मात्रै भन्दा पनि नेपाल सरकारले साथ दिनुपर्नेछ, त्यसमा नेपाल टुरिज्म बोर्डले पनि साथ दिनुपर्नेछ किनकि हामीसँग भएका टिम्सका विभिन्न गतिविधिहरू नेपाल टुरिज्म बोर्डसँग इन्भल्भ भएर बसेको छ। यी पैसाहरूलाई पनि कमसेकम एक्सप्लोरका विभिन्न गतिविधिहरूमा हाम्रा मजदुर साथीहरूलाई चाहिँ याद गर्नुपर्नेछ र यो लकडाउन पछि चाहिँ रोजगारी सिर्जना गर्नको लागि हाम्रो मजदुरहरूलाई चाहिँ समाहित गर्नुपर्छ भनेर हामीले नेपाल सरकार र नेपाल पर्यटन बोर्ड र सरकारवाला सङ्घ संस्था र पर्यटन व्यवसाय र मजदुर साथीहरूसँग हामीले छलफल गरिरहेका छौँ। अब म यहाँसँगको संवादको लगभग अन्तिममा छु। अन्तिममा चाहिँ सरकारले बजेट पनि निर्माण गर्दैछ, अब बजेट पनि आउँदैछ, त्यसमा चाहिँ समावेश गर्नुपर्ने कुरा यहाँहरूको क्षेत्रबाट चाहिँ समावेश यहाँहरूको क्षेत्रलाई चाहिँ थप राहत होस् भन्नको लागि समावेश गर्नुपर्ने कुरा चाहिँ बुदागत रूपमा कुन कुन कुरा छ बताइदिनुहोस् न अन्तिममा। ल धन्यवाद। नेपाल सरकारले खास गरी पर्यटन व्यवसायी, पर्यटन उद्योग, पर्यटन मजदुरहरूको लागि छुट्टै किसिमको प्याकेज चाहिँ अर्थ मन्त्रालयले ल्याउन एकदमै जरुरी छ र एकदमै अर्थ मन्त्रालयले चाहिँ पर्यटनलाई चाहिँ छुट्टै आँखाले हेर्नुपर्ने जरुरी छ किनभने यो पर्यटन व्यवसाय भनेको इलास्टिक जस्तो अथवा स्प्रिङ जस्तो हाम्रो व्यवसाय हो। तत्कालै हामी चाहिँ अप्ठ्यारोमा परेको अवस्थाले गर्दा अर्थ मन्त्रालयले छुट्टै किसिमको प्याकेज टुरिज्म व्यवसायहरूको ट्राभल, ट्रेकिङ, होटल, राफ्टिङ, एयरलाइन्स, ट्रेकिङ सबदेखि गार्मेन्ट सबदेखि सबै विषयवस्तुहरूलाई गहिरो र मिहिन तरिकाले स्टडी गरेर पर्यटन व्यवसायहरू, मजदुर साथीहरू र सम्पूर्ण व्यवसायीहरूको मनमस्तिष्कमा र भावनामा कुनै चोट नआउने किसिमबाट चाहिँ उहाँहरूको मनमस्तिष्कमा अट्ने किसिमबाट चाहिँ यो हाम्रो चाहिँ बजेट ल्याउन एकदमै जरुरी छ भन्ने मलाई लाग्छ र यसमा पनि पर्यटन उद्योगको लागि, पर्यटन व्यवसायको लागि बढीभन्दा बढी बजेट विनियोजन होस् र पर्यटन व्यवसायको हकितको लागि चाहिँ अर्थ मन्त्रालयले काम गरिदियोस् र सिङ्गो नेपाल सरकारले पनि पर्यटनलाई छुट्टै आँखाले हेरिदिनु पर्नेछ भन्ने हामीको भनाइ छ। हस्, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। यहाँलाई पनि धेरै धेरै धन्यवाद। टान र सिङ्गो पर्यटन व्यवसायहरूको विषयवस्तुहरूमा यहाँको जनता टेलिभिजनबाट केही पस्कने मौका दिनुभयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद। हस्, उहाँ हुनुहुन्थ्यो खुमबहादुर सुवेदी, ट्रेकिङ एजेन्सिज एसोसिएसन अफ नेपाल टानका अध्यक्ष हुनुहुन्छ र पर्यटन क्षेत्रमा सबैभन्दा बढी प्रभावित तुल्याइराखेको छ कोरोनाको कारणले गर्दाखेरि। त्यो विषयमा त सबै जानकार नै हुनुहुन्छ। त्यसको साथसाथमा उहाँहरूले अब बजेट निर्माणको जुन क्रम चलिराखेको छ यो समयमा चाहिँ के कुराहरू सम्बोधन गर्नुपर्छ सरकारले जसले गर्दाखेरि पर्यटन क्षेत्रलाई पूर्ववत अवस्थामा पुर्याउनको लागि मद्दत पुगोस्। यद्यपि आजको दिनमा पर्यटनले चाहिँ जिडिपीमा 3% मात्र, कुल ग्रास उत्पादनमा 3% मात्र योगदान पुर्याउने भनेर बताइए पनि यो क्षेत्र नेपालको आर्थिक विकासको लागि एउटा महत्त्वपूर्ण खम्बाको रूपमा रहेको भन्ने कुरा बारम्बार नीति निर्माताहरूले बताइराखेको अवस्थामा चाहिँ यो क्षेत्रलाई फेरि पूर्ववत अवस्थामै फर्काउने स्थिति कसरी निर्माण होला र त्यसमा चाहिँ यो सङ्कटको समयमा यो क्षेत्रलाई आजको दिनमा जोगाइराख्न पनि हामीले गर्नुपर्ने काम के छ, सरकारले गर्नुपर्ने काम के छ भन्ने विषयमा उहाँसँग संवाद केन्द्रित थियो।